नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा रिग्रेसन इक्वेसनलाई कसरी इस्टिमेट गर्ने अथवा क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र रिग्रेसन इक्वेसन आइसकेपछि त्यसबाट भेरिएबलको भ्यालु कसरी इस्टिमेट गर्ने त्यो कुरा पनि हामी यो भिडियोमा चर्चा गर्नेछौँ। र रिग्रेसन इक्वेसन मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको केसमा कसरी निकाल्न सक्छौँ यो भिडियोमा हामी सिक्छौँ। र मिन र स्ट्यान्डर्ड डेभिएसन दिँदाखेरि हामीसँग रिग्रेसन इक्वेसन निकाल्न दुईवटा फर्मुला छ। र रिग्रेसन इक्वेसन अफ वाई अनि एक्स निकाल्न हामी वाई माइनस वाई बार इजिकल्स टु आर इन्टु सिग्मा वाई डिभाइड बाई सिग्मा एक्स इन्टु एक्स माइनस एक्स बार यो फर्मुला युज गर्छौँ। र रिग्रेसन इक्वेसन अफ एक्स अन वाई निकाल्नको लागि हामी एक्स माइनस एक्स बार इजिकल्स टु आर इन्टु सिग्मा एक्स डिभाइड बाई सिग्मा वाई इन्टु वाई माइनस वाई बार यो फर्मुलाको युज गर्छौँ। र यसमा एक्स बार भनेको एक्स भेरिएबलको मिन हो, वाई बार भनेको वाई भेरिएबलको मिन हो, र सिग्मा एक्स भनेको एक्स भन्ने भेरिएबलको स्ट्यान्डर्ड डेभिएसन हो, सिग्मा वाई भनेको वाई भन्ने भेरिएबलको स्ट्यान्डर्ड डेभिएसन, त्यसै गरी आर भनेको एक्स र वाई बिचको कोरिलेसन कोफिसियन्ट हो। र यो सिम्बलहरू र यो फर्मुला हामीले जान्नपर्ने हुन्छ रिग्रेसन इक्वेसन निकाल्न मिन र स्ट्यान्डर्ड डेभिएसन दिँदाखेरि। र यो प्रब्लमलाई कसरी सल्भ गर्ने यो फर्मुला लगाएर त्यो बुझ्नको लागि हामी यो प्रब्लमलाई सल्भ गर्छौँ। र यो प्रब्लममा हामीलाई मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ एक्स र वाई भेरिएबलको, त्यसै गरी कोरिलेसन कोफिसियन्ट दिएको छ यसरी। र यसबाट हामीले रिग्रेसन लाइन पत्ता लगाउनु पर्नेछ, दुइटै रिग्रेसन लाइन। र रिग्रेसन लाइन आइसकेपछि एक्सको भ्यालु 50 हुँदा वाईको भ्यालु र वाईको भ्यालु 30 हुँदा एक्सको भ्यालु हामीले इस्टिमेट गर्नुपर्नेछ। र यसको लागि हामीले सुरुमा हामीलाई दिएको इन्फर्मेसनलाई लेख्छौँ। र हामीलाई यहाँ कोरिलेसन कोफिसियन्ट दिएको छ, जसलाई हामी आरले रिप्रेजेन्ट गर्छौँ, स्मल आरले, र यसको भ्यालु 0.42 छ। त्यसै गरी हामीलाई मिन दिएको छ याक्सको, याक्स बार भनेको 39.5, त्यसै गरी वाई बार भनेको 47.5, त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा एक्स भनेको 10.8 र सिग्मा वाई भनेको 17.8 यसरी हामीलाई भ्यालु दिएको छ। र यसबाट सुरुमा हामीले रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्नुपर्नेछ। र यो भनेको रिग्रेसन कोफिसियन्ट हो, यसलाई हामी बी वाईएक्स पनि लेख्न सक्छौँ अथवा यसलाई हामी बिएक्स वाई यसरी यो रिग्रेसन कोफिसियन्टलाई रिप्रेजेन्ट गर्न सक्छौँ। र सुरुमा हामीले रिग्रेसन कोफिसियन्टलाई क्यालकुलेट गर्नुपर्नेछ। र बी वाईएक्स जसलाई हामी आर इन्टु सिग्मा वाई डिभाइड बाई सिग्मा एक्स लेख्न सक्छौँ। र यसको भ्यालु हामीले निकाल्नको लागि हामीले आरको भ्यालु राख्छौँ 0.42 इन्टु सिग्मा वाईको भ्यालु हामीसँग 17.8 छ, डिभाइड बाई सिग्मा एक्स भनेको 10.8 छ, र यसको भ्यालु हामी फाइनल्ली 0.6922 पाउँछौँ। र त्यसै गरी बी एक्स वाई भनेको आर इन्टु सिग्मा एक्स डिभाइड बाई सिग्मा वाई हो, र आरको भ्यालु हामीसँग 0.42 छ, इन्टु सिग्मा एक्स भनेको हामीसँग 10.8 डिभाइड बाई सिग्मा वाई भनेको 17.8 छ, र यो भ्यालु हामी 0.2548 पाउँछौँ। र बिवाईएक्स र पिएक्स वाई निकालिसकेपछि अब हामी रिग्रेसन इक्वेसन निकाल्न सक्छौँ। नाउ रिग्रेसन इक्वेसन अफ वाई अन एक्स इज
y minus y bar is equals to r into sigma y divided by sigma x, x minus x bar. र यो भ्यालुले हामी b y x पनि लेख्न सक्छौँ र यसको भ्यालु हामीले क्यालकुलेट गरिसकेका छौँ र y माइनस y बार भनेको हामीलाई दिएको छ 47.5 यसरी र यो बिवाइएक्सको भ्यालु हामीले निकालिसकेका छौँ 0.6922 इन्टु एक्स माइनस एक्स बार भनेको हामीसँग 39.5 छ र यसलाई सल्भ गर्ने भने वाई माइनस 47.5 इज इक्वल्स टु 0.6922 एक्स माइनस 27.3410 पाउँछौँ र वाईको भ्यालु भनेको हामी 47.5 माइनस 27.3410 प्लस 0.6922 एक्स पाउँछौँ र फाइनली इस्टिमेटेड वाई भनेको हामी 20.1581 प्लस 0.6922 एक्स यो पाउँछौँ र यो नै हाम्रो रिक्वायर्ड इस्टिमेटेड रिग्रेसन इक्वेसन हो. दिस इज द रिक्वायर्ड इस्टिमेटेड रिग्रेसन इक्वेसन y on x को र हामीलाई x को भ्यालु 50 दिएको बेलामा y को भ्यालु इस्टिमेट गर्नुपर्नेछ र हामी यही इक्वेसन युज गर्छौँ किनभने हामीलाई x को भ्यालु प्रोभाइडेड छ र y को भ्यालु हामीलाई आवश्यक पर्ने परेको छ र इस्टिमेटेड y को भ्यालु हामीले निकाल्नुपर्नेछ अथवा वाई निकाल्नुपर्नेछ. द इस्टिमेटेड भ्यालु अफ वाई फर एक्स बराबर 50 इज यसरी लेख्छौँ हामी वाई बराबर 20.1581 प्लस 0.6922 इन्टु एक्स भनेको यसरी 50 यो भ्यालु यहाँ राख्छौँ र यसलाई सल्भ गर्दा हामी फाइनल्ली 54.7681 यो भ्यालु पाउँछौँ र यसरी हामी इस्टिमेटेड भ्यालु अफ वाई क्यालकुलेट गर्छौँ र यो पछि हामीले फेरि रिग्रेसन इक्वेसन अफ एक्स अन वाई निकाल्नु छ अल्सो रिग्रेसन इक्वेसन अफ एक्स अन वाई इज एक्स माइनस एक्स बार इज इक्वल्स टु आर इन्टु सिग्मा एक्स डिवाइड बाई सिग्मा वाई इन्टु एक्स वाई माइनस वाई बार यसरी यो भ्यालु लेख्छौँ र यसलाई हामी बी एक्स वाई पनि लेख्न सक्छौँ र यसको भ्यालु हामीले माथि क्यालकुलेट गरिसकेका छौँ र यो पछि अब हामी एक्स माइनस एक्स बारको भ्यालु राख्छौँ र एक्स बारको भ्यालु हामीसँग 39.5 दिएको छ र त्यसै गरी बी एक्स वाईको भ्यालु हामीले क्यालकुलेट गरिसकेका छौँ 0.2548 इन्टु वाई माइनस वाई बारको भ्यालु हामीसँग 47.5 छ र अब यसलाई फर्दर सल्भ गर्दाखेरि हामी एक्स माइनस 39.5 इज इक्वल्स टु 0.2548 वाई माइनस 47.5 इन्टु
0.2548 गर्दाखेरि यसले हामीलाई भ्यालु 12.103 दिन्छ र एक्स इज इक्वल टु 39.5 माइनस 12.103 प्लस 0.2548 वाई यो पाउँछौँ र फाइनली हामी इस्टिमेटेड भ्यालु अथवा इस्टिमेटेड रिग्रेसन इक्वेसन अफ एक्स अन वाई भनेको यो माइनस यो गर्दा 27.397 प्लस 0.2548 वाई पाउँछौँ र फाइनली हामी एक्सलाई एक्सई लेख्छौँ जुन एक्सई भनेको इस्टिमेटेड रिग्रेसन इक्वेसन हो र यो नै हाम्रो इस्टिमेटेड रिग्रेसन हो. दिस इज द रिक्वायर्ड इस्टिमेटेड रिग्रेसन इक्वेसन अफ एक्स अन वाई हो र यो पछि फेरि हामीले इस्टिमेटेड भ्यालु अफ एक्स निकाल्नुपर्नेछ. वाईको भ्यालु 30 दिँदाखेरि हामीलाई यो पनि निकाल्नुपर्नेछ. क्वेसनमा यो पनि सोधेको छ द इस्टिमेटेड भ्यालु अफ एक्स फर वाई बराबर 30 इज यसरी निकाल्छौँ र एक्ससीको भ्यालु हामीसँग 27.397 प्लस 0.2548 वाई छ र वाईको भ्यालु हामी यसरी 30 यहाँ राख्छौँ र यो भ्यालुलाई सल्भ गर्दा हामी फाइनल्ली 35.041 पाउँछौँ. एकदमै सजिलो छ र यसरी हामी इस्टिमेटेड भ्यालु निकाल्न सक्छौँ. रिग्रेसन इक्वेसन यसरी निकालिसकेपछि एकदम सजिलो छ र तपाईँहरूले विशेष गरी यसरी रिग्रेसन इक्वेसन इस्टिमेट गर भनेर क्वेसनमा सोधेको कन्डिसनमा जहिले पनि रिग्रेसन इक्वेसन निकाल्ने फर्मुला जान्नु पऱ्यो र यो फर्मुलामा भएको भ्यालुहरू हामीले सुरुमा क्यालकुलेट गर्नुपर्ने हुन्छ र यही फर्मुला एप्लाई गरेर हामी रिग्रेसन इक्वेसनलाई इस्टिमेट गर्छौँ र त्यो आइसकेको जुन रिग्रेसन इक्वेसन छ अथवा इस्टिमेट गरेको रिग्रेसन इक्वेसन छ त्यसमा डिफ्रेन्ट भ्यालुज अफ एक्स राखेर अथवा वाई राखेर त्यसको करेस्पोन्डिङ वाई र एक्स भ्यालु हामी निकाल्न सक्छौँ. जसरी हामीले यहाँ निकाल्यौँ एक्सको भ्यालु 50 दिँदाखेरि इस्टिमेटेड भ्यालु अफ वाई यसरी हामी निकाल्न सक्छौँ र त्यसै गरी वाईको भ्यालु 30 राख्दा इस्टिमेटेड भ्यालु अफ एक्स यसरी हामी क्यालकुलेट गर्न सक्छौँ. एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 3-4 पटक प्र्याक्टिस गर्नुहोला र यस्तो खालको प्रब्लम इक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट मानिन्छ. प्रायःजसो बोर्ड इक्जाम र इन्टर्नल इक्जाममा यस्तो खालको प्रब्लम सोध्ने गरेको पाइन्छ. त्यो हुने हो त्यो भएको कारणले यसलाई तपाईँहरूले यो भिडियो हेर्ने बित्तिकै प्र्याक्टिस गर्नुहोला जसले गर्दा तपाईँहरूलाई धेरै सजिलो हुन्छ यस्तो खालको प्रब्लम सल्भ गर्न इक्जाममा. र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो समस्या जिज्ञासा हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.